बालनले रविलाई गाली गर्दै हुन्थ्यो, रविले बालनलाई गाली गर्दै हुन्थ्यो, अझ हर्कलाई गाली गर्दै हुन्छ, एक अर्कालाई गाली गर्दै हुन्थ्यो भनेर उचालेको उचालै छन्, लगाएको लगाई छन्। हेर्नुहोस्, हाम्रो लडाइँ व्यथिति विरुद्धको हो। इमान छोडेको दिन कसैले बचाउनु पर्दैन, म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु, पर्दैन बचाउन। इमानमा रहुन्जेलसम्म बचाउनुपर्छ। हामी लड्यौँ भने आफ्नै गोडामा अल्झिएर मात्र लड्छौँ, न त अरूले हामीलाई लडाउने ताकतै राख्दैन। कोही कोही रविले केही पनि गर्दैन, बोल्ने मात्र रहेछ भन्नु रहेछन्। जनता कोभिडमा छटपटाइरहेका बेलामा आफ्नो ज्यानको बाजी लगाएर अक्सिजनको जोह गर्दै सयौँ जनताहरू बचाएको बिर्सिनु भयो होला। विदेशमा होला पत्र परेका चेलीबेटीहरूले ल्याएको पनि बिर्सिनु होला। आफ्नै नेतृत्वमा छ महिनाभित्र 21 सांसद लिएर सङ्घीय संसदमा गर्जिएको पनि बिर्सिनु भयो होला। आदरणीय चन्द्र भण्डारी, उहाँको हृदय विशाल छ। आपत परेका बेलामा उहाँले भन्नुभएको म अहिले पनि सम्झिन्छु, उहाँले भन्नुभएको छ, अहिले रविलाई दुःख परेको छ, मुद्दा लागेको छ, म मुद्दा लागेका बेलामा, दुःख परेका बेलामा, उसको घाउ चराइरहेका बेलामा उसलाई दुःख दिन चाहन्न, उसको विरोध गर्न चाहन्न, ऊ तङ्ग्री होस्, ठिक होस्, त्यसपछि म लड्छु उसित भन्नुभएको छ नि। हो, यही हो चरित्र हामीले मान्नुपर्ने। मैले अहिले लिइरहेको पद र जिम्मेवारी उसलाई दिएर म उसको सहयोगी हुन सक्छु भन्ने कम्तीमा पनि 84 सालसम्म यो हृदय, यो सोच तपाईँहरूसँग छ भने यो पार्टीलाई, यो मुलुकको एक नम्बरको पार्टी, पहिलो पार्टी भन्न कसैले रोक्न सक्दैन। 6 महिनामा 21 सिट लेखायो भने भनेर नाक फुलाउँदै हिँड्ने पनि सुविधा छ। त्योभन्दा बढी मेहनत गरेर 84 हामीले देखाउनु पर्नेछ। हाम्रो अगाडि अर्को ठुलो पहाड छ, एउटा सानो पहाड, एउटा ढिस्को मात्र चढेका हौँ हामीले। राष्ट्रिय स्वतन्त्र पार्टीको 1 वर्षको यो यात्रामा तपाईँहरूले जुन ढङ्गले हामीलाई साथ दिनुभयो, जुन विश्वास गर्नुभयो, त्यसको लागि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। चुनावका दौरानमा धादिङमा त्यति धेरै आउन पाइएन, यद्यपि धादिङका धेरै साथीहरू सुरुमै केन्द्रीय समितिमा थिए, कोही हामीलाई खुब आलोचना पनि गरेको, के हो धादिङको पार्टी हो कि क्या हो पनि भनेका थिए, धेरैजना हुनुहुन्थ्यो। तर जे भए पनि धादिङले माया गरेको छ। हिमेशजी धादिङबाट पहिल्यै भोट पाएर जितिसक्नु भएको मान्छे एज अ कमेडी च्याम्पियन, अब हँसाउने काम देशका नेताहरूले गरे, त्यसकारण हँसाउने काम उहाँहरूलाई छोडेर देश बनाउने काममा लाग्छु भनेर हँसाउने कुरा छोडेर त्यतातिर लाग्नु भएको हो। किनभने अब योभन्दा बढी हाँस्ने ठाउँ छैन देशको व्यतिथि देखेर र जुन स्थापित राजनीतिक दलहरूको तरिका देखेर भनेर उहाँले एउटा साङ्केतिक विरोध पनि गर्नुभएको हो र राम्रो मत ल्याउनु भयो, हामीलाई खुसी लागेको छ। म हिमेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुवातको बेलामा भर्खरै भर्खरै जन्मिएको पार्टीलाई एउटा स्थापित कलाकारले होइन म कलाकारिता छोडेर राजनीतिमा आउँछु भनेर आँट गर्नु भनेको यो समाजमा एउटा परिवर्तनको राम्रो घन्टी बजेको हो। हिमेशजीले त्यो घन्टी बजाउनु भएकै हो। हिमेशजीलाई यही मञ्चमा तपाईँहरू सबैलाई साक्षी राखेर म धन्यवाद दिन चाहन्छु। चन्द्रमानजीको गीत सुनेपछि त चुनाव आयो जस्तो लागिहाल्छ। अहिले भर्खरै चुनाव आयो कि क्या हो, कता हो, के हो भनेर चुनावी सभा जस्तो महसुस हुन्छ। हामीलाई धेरै ठुलो मद्दत भएको छ। उहाँले सुरुवातमा बाटोमै यो गीत सुनाएको मलाई याद छ। जहाँ जाँदै म चितवन जाँदै थिएँ, बाटैमा यो गीत सुनाउनु भयो। जे होस्, आज यो यात्रा यहाँसम्म आइपुगेको छ। यहाँ आइपुग्दा मैले केही कुरा भन्नै पर्ने हुन्छ। आज नयाँ राजनीतिक दल र नयाँ अनुहारहरू राजनीतिमा आएसँगै श्रृङ्खलाबद्ध रूपमा, अब यो नयाँलाई पनि जुडाउन पाइन्छ कि क्या हो, लडाउन पाइन्छ कि क्या हो, यो मनपर्छ कि त्यो मनपर्छ भनेर अलिकति केही पुराना मान्छेहरू आत्तिएको छन्। यस्तो महसुस गराउन खोजिएको छ कि नयाँ नयाँ पनि झगडा परे नि हुन्थ्यो यिनीहरूको, यिनीहरूले कुरा काट्दै हुन्थ्यो, बालनले रविलाई गाली गर्दै हुन्थ्यो, रविले बालनलाई गाली गर्दै हुन्थ्यो, अझ हर्कलाई गाली गर्दै हुन्छ, एक अर्कालाई गाली गर्दै हुन्थ्यो भनेर उचालेको उचालै छन्, लगाएको लगाई छन्। हेर्नुहोस्, हाम्रो लडाइँ व्यथिति विरुद्धको हो। म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आफ्नो तर्फबाट यति भन्न चाहन्छु, जति पनि नयाँ अनुहारहरू राजनीतिमा उदाएका छन्, तिनै अनुहारहरूको उदयले नै नेपालमा नेपाली नागरिकहरूले अब देशमा केही हुन्छ भन्ने आशा सुरुवात गरेका हुन्। यसलाई कसैले लडाउने भिडाउने काम कतैबाट नगरोस्। हामी देशमा केही गर्नुपर्छ भनेर आएका, विभिन्न ठाउँबाट विभिन्न जिम्मेवारी लिएर आएका मानिसहरू हौँ। हामी एकअर्कासँग लड्न आएका होइनौँ, हामी व्यथिति विरुद्ध सँगै लड्न आएका हौँ। आफ्नो ठाउँबाट व्यथिति विरुद्ध सँगै लड्न आएका हौँ। यो यात्रामा कहाँ को कति जान्छ मलाई थाहा छैन, तर आजभोलि मैले असाध्यै धेरै देखिरहेको छु। लडाउन भिडाउन खोजे जस्तो असाध्यै त्यो चुग्ली लगाउने भन्छन् नि, त्यस्तो कोसिस गरेको मैले कता कता देखिरहेको छु। कहीँ कतै एउटा शब्दबाट केही निकाल्न पो पाइहालिन्छ कि, यसो भने भनेर भन्न पो पाइहालिन्छ कि भनेर एकदमै धेरै स्वल्प लागेको म देखिरहेको छु। के भाष्य चाहिँ एउटा बनाउन खोजिएको छ भने यी नयाँ नयाँ पनि आफै भिडे लडे। म यति भन्न चाहन्छु।